Hey, good morning. आज हामी यो एकदमै कन्भेन्सनल कुरा एउटा डिस्कस गर्छौँ डिरेक्ट पार्टिकल इन वान डाइमेन्सनल बक्स यो पर्टिकुलरली श्रोडिन्जर पार्टिकल इन वान डाइमेन्सनल बक्स क्वान्टम पार्टिकल इन अ बक्स त्यसकै एनालग डिस्कस गरिया हो खासै यसको चाहिँ त्यति धेरै इम्प्लिकेसन छैन किनभने जब नम्बर अफ पार्टिकल्स इन्क्रिज हुन्छ तब त्यो रिजन तब त्यो तिनीहरूको प्रोपर्टिजहरू चेन्ज हुन्छ र डिरेक्ट फिल्डको कन्सेप्ट इन्ट्रोड्युस गरेर कन्सेप्ट युज गरेर सल्भ गर्नुपर्ने हुन्छ यो जस्ट फर कम्पेरिजन हो है केही एजम्सन्सहरू यसमा छ कोर्समा छ टेक्स्ट बुकमा छ त्यसैले यो पनि डिरेक्ट पार्टिकल इन वान डाइमेन्सनल बक्स यसमा कस्तो खालको पिक्चरहरू देखिन्छ श्रोडिन्जर पार्टिकल इन वान डाइमेन्सनल बक्समा हामीहरूलाई थाहा छ तपाईहरुलाई थाहा छ है यो कन्जुगेसन प्रोपर्टी कन्डिसन के हो त्यो दुईटा कुरा हामी आज डिस्कस गर्छौँ फर्स्ट इज find the expression for energy eigenvalue and eigenfunctions for direct particle when it is placed in one dimensional box. Verify that direct particles show charge conjugation property or discuss the condition under which direct particle show charge conjugation property. The condition derive गर्छौँ ओके सबभन्दा पहिले हामी डिरेक्ट पार्टिकललाई रेडियोस्टिक पार्टिकललाई एउटा वन डाइमेन्सनल बक्समा राखौँ बक्सको साइज एज युजुअल 0 to L छ यहाँनिर consider a one dimensional box with walls of a very large repulsive electrostatic field हामीलाई के थाहा छ भने डिरेक्ट पार्टिकल फर्मियोन्स हो फर्मियोन्सहरू पोजिटिभली चार्ज पनि हुन सक्छन् नेगेटिभली चार्ज पनि हुन सक्छन् है त्यसैले हामीले जस्तो खालको पार्टिकल भए पनि त्यसको रिपल्सिभ टाइपको इलेक्ट्रोस्ट्याटिक फिल्ड प्रोड्युस गर्ने खालको a very large static type of repulsive field is fixed at the edges of the wall at x equals to 0, x equals to L. यसको रिजन के हो भने रेडियोस्टिक पार्टिकललाई कन्फाइन गर्नु रेडियोस्टिक पार्टिकल बक्सभित्रै कन्फाइन गर्नु हो रिपल्सिभ फोर्स त्यसैले यहाँ भेरी लार्ज रिपल्सिभ इलेक्ट्रोस्ट्याटिक फिल्ड भनेर भनिया हो अभियसली हामीलाई थाहा छ डिप इनसाइड द बक्स पोटेन्शियल इज 0 पार्टिकल यदि तल छ भने रातो डट भन्ने राखेको छ ओके सो भेरी लार्ज रिपल्सिभ इलेक्ट्रोस्ट्याटिक फिल्ड एट 0 एट L यसको रिजन के हो भने एउटा त पार्टिकललाई कन्फाइन गर्नु हो अर्को चाहिँ यो पार्टिकलको सोलुसनलाई चाहिँ त्यो लार्ज सोलुसन्सको लार्ज कम्पोनेन्टलाई चाहिँ भ्यानिस गराउनु वालमा भ्यानिस गराउनु है त्यो हामी वर्कआउटबाट हेर्छौँ चार्ज पार्टिकल सर्टेन टु बी रिफ्लेक्टेड एन्ड कन्फाइन्ड इन द बक्स यस्तो सिचुएसन भयो भने भेरी लार्ज स्ट्याटिक भयो भने बक्समा कन्फाइन हुन्छ ओके अब हामीलाई थाहा छ इफ यु हेभ अ इलेक्ट्रोस्ट्याटिक पोटेन्शियल एनर्जी that influences the relativistic particle Einstein mass energy relation reduced to or can be written as this is effective energy this is electrostatic potential energy obviously E minus V square equals C square P square plus M square C4 okay this do not affect relativistic invariance in the box यो इक्वेसन को अथवा त्यो पार्टिकल को इन्भ्यारियन्स लाई चाहिँ यसले एफेक्ट गर्दैन है यहाँ इफेक्टिभ एनर्जी आउँछ ओके लेट्स बिगिन फ्रम दिस इज आवर कन्डिसन वी हेभ कन्सिडर्ड दिस यो कन्सिडर गरेर पार्टिकललाई कन्फाइन गर्यौं ओके अब डिरेक्ट इक्वेसन सल्भ गरौँ दिस इज SI equals to E psi so we want to look at direct particle in one dimensional box so let's say we are confining our this axis along x axis or y or z whatever यसको कम्पोनेन्टहरु हामीले लियौं one dimension को लागि हामीले से x डिरेक्सनमा बक्समा भएको पार्टिकललाई हेरिरहेको छौं so we have considered one dimensional box so this relation reduces to this x मात्रै हामीले लियौं okay यसको जनरल सोलुसन प्लेन वेभ सोलुसन हामीले लिए भने बुझ्नुपर्छ के भने डिरेक्ट पार्टिकल फ्री पार्टिकल हो
single particle. Okay, so as usual, we have considered plane of solution for Dirac particle. When you substitute this solution in relation 3, you have this relation as usual, and you know this this represents the state of a physical system of that particle inside the box. So this never vanishes. So its coefficient should vanish to satisfy relations. So this is our relation for free direct particle inside one dimensional box, and the particle is localized or confined by providing strong electrostatic repulsive force at the walls. So we can write this relation in matrix form. Matrix form ma अगाडिको जस्तै हामी यसरी लेख्न सक्छौं. So you know what is alpha x, you know what is beta, and obviously this is the eigen, this is the energy. So if you simplify this matrix, you have these relations. So here you can write, or we can write 4 different relations. These are the bispinors. First 2 is for the particles having energy, having positive energy with spin up and down, and last 2 is for particles having negative energy state, which are in negative energy state with spin up and down. Okay, so there are 4 relations. It's our relation here. MC square minus E plus 0 CPX. यहाँ U1 छ, U1 को लागि एउटा relation लेखौं, U2 को लागि अर्को relation. So these are the solution bispinors. यसरी 4 relation हामी लेख्न सक्छौं. अब यसमा के गर्न खोजेको छ भने attempt के हो भने U1 र U2 पोजिटिभ एनर्जी स्टेट को लागि हो, U3 र U4 नेगेटिभ एनर्जी स्टेट को लागि है. सबभन्दा पहिले त हामी मोमेन्टम एज एन अपरेटर यसलाई ट्रिट गरेर यसलाई रिराइट गरौँ. सो फर्स्ट इक्वेसनलाई E minus MC square माइनस सबैतिर माइनस लियौं, मल्टिप्लाइङ बोथ साइड अफ माइनस, because you have minus I square d by dx for px here. यो 0 को कुनै यो रिड्युस हुन्छ, अल्टिमेटली हामी यसलाई इन्टिग्रेट गर्छौं अर्को पेजमा. So this is our first relation. Similarly, you can write, or we write all other relations in the similar fashion. खाली हामीले px को ठाउँमा minus I square d by dx लेखेको हो यसमा र रिअरेन्ज गरे हो. हामीले mc square plus minus e छ भने त्यसलाई e plus minus mc square लेख्या है. Okay, so these are the relations comes from the matrix relation given in equation 6. Okay, अब एउटा फर्स्ट रिलेसनबाट स्टार्ट गरौँ. सबभन्दा माथिको रिलेसन लियौं. Okay, this is our first relation of equation 7. यहाँ हेरौँ, यसबाट हामीलाई यसमा चाहिँ U1 र U4 को बीचको रिलेसन छ. U1 भनेको पोजिटिभ एनर्जी स्टेट स्पिन अप भएको रिप्रेजेन्ट गर्छ, बाइस्पिनर रिप्रेजेन्ट गर्छ. U4 भनेको नेगेटिभ एनर्जी स्टेट विथ स्पिन डाउनलाई रिप्रेजेन्ट गर्छ. यस्तो रिलेसन छ. Okay, so using first relation, mathematically we can write du4 by ux equals to this E minus mc square by I squared c u1. So if you integrate this relation, you find relation between u4 and u1. And once again, I would like to recall u4 is for the particle that are in negative energy state with spin down, and this is for particles having positive energy with spin up. यो फर्स्ट रिलेसनले यो दियो. अब हामी यसलाई इन्टिग्रेट गर्न सक्छौं. इन्टिग्रेट गर्नुभन्दा अगाडि हामीलाई u1 को भ्यालु थाहा हुनु पर्यो. u1 र u2 भनौं न सेकेन्ड रिलेसनमा गयो भने यो इक्वेसनलाई इन्टिग्रेट नगरिकन u1 को भ्यालु के राख्ने त, कसरी यसलाई कन्फाइन गर्ने, के एज्युम गर्ने भनेर इक्वेसन 8 भनेर राख्यौं. अब u1 अथवा u2 लाई हामीले एउटा एज्युम गरौँ. अब यहाँ बुकमा
बुकलाई फलो गर्यो भने बुकमा एज्युम के गरेको छ भने u1 र u2 लाई चाहिँ लार्ज कम्पोनेन्ट्स भनेको त्यसको प्रोबेबिलिटी किनभने u1 u2 u3 u4 दे करस्पोन्ड टु psi1 psi2 psi3 एन्ड psi4 चारवटा वेभ फंक्सन करस्पोन्ड गर्छ ती वेभ फंक्सन्स हुने बित्तिकै तिनीहरूको प्रोबेबिलिटी त फाइनाइट हुन्छ र कुनैको प्रोबेबिलिटी म्याक्सिमम होला कुनैको मिनिमम होला त्यसरी हामी एज्युम पनि गर्न सक्छौं हामीले एज्युम के गर्यौं भने पोजिटिभ एनर्जी स्टेटमा भएका पार्टिकलहरूको प्रोबेबिलिटी प्रोबेबिलिटी चाहिँ रिलेटिभली हाई छ भेरी हाई प्रोबेबिलिटी छ यसको मतलब ती यो एउटा डिरेक्ट पार्टिकल जुन हामीले राखेका छौं डिरेक्ट पार्टिकल पोजिटिभ एनर्जी स्टेटमा बस्ने probability चाहिँ high छ negative u3 र u4 भन्दा this is our assumptions let us consider u1 and u2 are large components of spinors so it means their probability are supposed to be very high so these large components अब large components भइसकेपछि very large components भएपछि त्यो चाहिने boxes को boundaries हरुमा चाहिँ vanish हुनु पर्यो vanish हुने खालको solution किन हुनु पर्यो म अगाडि हामीले फर्स्ट सेमेस्टर त बीएससी मा पढेको कुरालाई रिकल गरेर अहिले अर्को स्लाइडमा आउँछु so these large components should vanish at the boundaries then we should have these relations vanish हुनलाई अब x equals to 0 or x equals to l मा vanish हुनको लागि हामीसँग हाम्रो वेभ फंक्सन चाहिँ यस्तो टाइपको हुनुपर्छ u1 is proportional to sin n pi x by l or sin n pi x prime and u2 also large component हामीले vanish गराइरहेको हुनाले यो sin function obviously आउनु पर्यो because sin 0 equals to 0 u1 vanish and if you write x equals to l then it is n pi again in this condition you have u1 or u2 tends to 0 okay so this is assumptions large components हामीले u1 र u2 लाई बनाए now substitute this in equation 8 अब यहाँनिर यो sin function राखेर इन्टिग्रेट हामी सजिलै गर्न सक्छौं त्यसबाट के आउँछ भने यो चाहिँ लार्ज कम्पोनेन्ट हो यो चाहिँ स्मलर कम्पोनेन्ट नेगेटिभ एनर्जी स्टेट को हो यो है अब मैले एउटा कुरा यति नै अगाडि राखे र एउटा स्लाइड चाहिने यो ग्रे स्लाइड अर्को स्केल भएको यो स्लाइड तपाईहरुले लेख्नु पर्दैन जस्ट रिकल गराउनको लागि एउटा स्लाइड यसमा एड गर्नु जस्तै हामीले धेरै वर्कआउट गर्छौं पोटेन्शियल स्टेप पोटेन्शियल ब्यारियर यिनीहरुको वर्कआउट गर्दाखेरि सपोज फ्री पार्टिकलहरु छ फ्री पार्टिकल रिजन 1 मा इन्सिडेन्ट भइराछ रिजन 1 मा फ्री पार्टिकल पोटेन्शियल स्टेपमा गइराछ सिम्पल केस एज्युम गरौँ न त्यसमा हामी रिजन 1 को जनरल सोलुसन यसरी लेख्छौं psi1 equals to a to the power I kx plus this is for incident this is reflected from the step अब यसलाई नि हामीलाई के थाहा छ भने यो a र b भनेको एम्प्लिट्युड छ है र हामीले यसलाई नि यो सिनुसोइडल नेचर छ यसलाई हामीले साइन र कोसाइन मा लेख्न सक्छौं तपाईलाई थाहा छ यसलाई साइन र कोसाइन मा लेखौं अनि त्यसपछि a जस्तै a ले साइन पनि दिन्छ कोसाइन पनि आउँछ यहाँ अर्को टर्म आउँछ b मा पनि साइन कोसाइन आउँछ र साइन टर्मलाई एकातिर राखौं कोसाइनलाई एकातिर मैले एकैचोटी गरेर राखे है let's write real part of this equation r represents real part psi r equals to a cos obviously real मा cos आउँछ cos theta plus I sin theta हामी लेख्छौं यसलाई एक्सपान्ड गर्दा cos kx plus I sin kx okay so what you have a cos kx plus b cos kx as real parts of these two terms which is the general solution so we have this form for the real part a plus b भनेको यो एम्प्लिट्युड चाहिँ नि म्याक्सिमम भयो जोडियो है cos kx यो खालको आयो यदि रियल पार्ट साइनमा आयो भने हामीलाई थाहा छ इमेजिनरी पार्ट चाहिँ साइनमा आउनु पर्छ र इमेजिनरी पार्टको एम्प्लिट्युड चाहिँ मिनिमम हुन्छ अथवा भने एम्प्लिट्युड चाहिँ यसको माथिको भन्दा जस्तो पोजिटिभ हुन्छ यो यसले अप्टिमल सोलुसन दिन्छ यसले मिनिमल सोलुसन दिन्छ है अब यसलाई वेभ फर्मको रूपमा पनि त रिप्रेजेन्ट गर्न सकिएला यसलाई यो कोसाइन फंक्सन हो साइन फंक्सन हो यिनीहरुको बिहेभियर अपोजिट हुन्छ मैले साइन कोसाइन त्यसै प्रोबेबिलिटी पनि हामी हेर्न सक्छौं
प्रोबेबिलिटी यसको मोडुलस स्क्वायर यसको मोडुलस स्क्वायर दुईटैलाई एड गर्यो भने हामीलाई a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos 2kx आउँछ है ओके यसलाई वेभ फर्ममा मैले लेख्न कोसिस गरेँ यतातिरको पार्टलाई मैले छोपेँ किनभने यो फ्रीली प्रोपगेटिङ फ्री पार्टिकल इन्सिडेन्ट पार्टिकलको वेभ फर्म कस्तो वेभ फर्म हुँदो रहेछ रियल पार्टको वेभ फर्म इमेजिनरी पार्टको वेभ फर्म र प्रोबेबिलिटीलाई यसमा पिङ्क कलरले देखाइएको छ प्रोबेबिलिटी भनेको जहिले पनि पोजिटिभ नै हुन्छ त्यसैले माथितिर गएको छ प्रोबेबिलिटी according to equation this okay let's forget probabilityलाई हामी बिर्छौं रियल पार्ट यो ब्लूले रिप्रेजेन्ट गर्छ यसको एम्प्लिट्युड हायर हुन्छ a plus b यसको एम्प्लिट्युड म्याक्सिमम हुन्छ अप्टिमल हुन्छ भने इमेजिनरी पार्ट चाहिँ आउट अफ फेजमा जान्छ जस्तै यो 90 डिग्री भएको ठाउँमा यो 0 हुनुपर्छ यो कोसाइन हो यो साइन हो र यसको obviously एम्प्लिट्युड पनि यसको मिनिमम हुन्छ अब हामीले यसमा के देख्यौ भने रियल र इमेजिनरी पार्ट को चाहिँ फेज चाहिँ अपोजिट हुन्छ है र हाम्रो इन्ट्रेस्ट अनुसारले एम्प्लिट्युड चाहिँ हाम्रो एजम्पसन्स अनुसारले एम्प्लिट्युडलाई हामी राख्न सक्छौं दिस इज फर प्री पार्टिकल अब हाम्रो त के छ भने बक्स भित्र इलेक्ट्रोस्ट्याटिक रिपल्सिभ फोर्स राखेका छौं कन्फाइन गर्नको लागि त्यसपछि त्यो पार्टिकललाई त्यो फर्मुलालाई डिरेक्ट पार्टिकललाई हामी प्री पार्टिकल प्लेन वेभ जस्तो सल्युसन बनाइरहेको छौं कन्स्ट्यान्ट हाम्रो कति धेरै छ रिपल्सिभ फोर्स राख्नुको रिजन चाहिँ कन्फाइन गर्नलाई हो त्यसपछि त्यो पार्टिकल प्री पार्टिकल पनि हुनु पर्यो कम्प्लिटली प्री पार्टिकल भइदियो भने वेभ फर्म रियल र इमेजिनरी पार्टको यसरी जाँदो रहेछ है अब हाम्रो एजम्पसन्स अघि के थियो म फेरि ब्याक टु आवर केस आए मैले ठ्याक्कै हाम्रो अग्रवाल प्रकाशको बुकको टेक्स्ट बुककै त्यो इमेजलाई यहाँ क्रप गर्न यहाँ राखेको छु ओके यहाँ यो बक्स हो अब हामीले एज्युम के गर्यौं भने u1 र u2 चाहिँ लार्जर कम्पोनेन्ट हो भनेर एज्युम गर्यौं बुकमा त्यो एज्युम गर्यौं यसको प्रोबेबिलिटी बढ्ता छ भनेर एज्युम गर्यौं र प्रोबेबिलिटी तिनीहरु चाहिँ बाउन्ड्रीजमा भ्यानिस हुन्छ भनेर एज्युम कन्फाइन गर्नको लागि भनेको यो सलिड लाइन छ नि यो एक्सप्लेनेसन बुकमा छैन बुकमा जस्ट यो लाइन मात्र लेखेको छ त्यसपछि म्याथमेटिक्स गरेको छ है यो सलिड लाइन जुन छ नि त्यो हाम्रो लार्जर कम्पोनेन्ट बक्समा भ्यानिस हुन्छ भनेको छ त्यसैले u1 र u2 चाहिँ लार्जर कम्पोनेन्ट हो u1 र u2 लार्जर कम्पोनेन्ट भयो भने यसको एनालग चाहिँ अर्को कम्पोनेन्ट स्मलर कम्पोनेन्ट चाहिँ आउट अफ फेज हुन्छ भनेको बक्सको बाउन्ड्रीजमा भ्यानिस हुन सक्दैन थोरै प्रोबेबिलिटी भए पनि यो चाहिँ भ्यानिस हुँदैन भ्यानिस नहुने भनेको कन्फाइन हुँदैन ती कम्पोनेन्टहरु कन्फाइन हुँदैन यो पोजिटिभ एनर्जी स्टेटको लागि हामीले कन्फाइन गर्यौं प्रोबेबिलिटी हाई छ भन्यौं यदि त्यो पार्टिकल जुन पार्टिकल डिरेक्ट पार्टिकल हामी त्यहाँ राखेका छौं त्यसको प्रोबेबिलिटी हाई त u1 u2 भयो तर प्रोबेबिलिटी मिनिमम थोरै प्रोबेबिलिटी पनि हरेक स्टेटमा हुन्छ त्यो थोरै प्रोबेबिलिटी चाहिँ कन्फाइन छैन भ्यानिस हुँदैन बाउन्ड्रीज म्याथमेटिकली वी सी सपोज त्यो एउटा पार्टिकल हामीले दुईटा तीनटा चारवटा बढाइदियौं फिल्ड कन्सेप्ट इन्ट्रोड्युस नगरिकन है रिलेटिभिस्टिक पार्टिकलहरु n नम्बर अफ पार्टिकल राख्यौं 10 वटा 20 वटा 50 वटा राख्यौं भने 50 वटामा धेरै प्रोबेबिलिटी 49 वटा पार्टिकल अथवा 48 वटा पार्टिकलको प्रोबेबिलिटी u1 u2 तिर जान्छ यसको लार्जर कम्पोनेन्ट तिर जान्छ भने केही प्रोबेबिलिटी त यतातिर आउँछ यसको मतलब केही पार्टिकलहरु त बाउन्ड्रीजमा भ्यानिस नहुने खालको पार्टिकलहरु हुन्छ यसको मतलब यिनीहरु एटेन्युएट भएर पनि बाहिर निस्किन सक्छ है यो डिस्कसन मैले यहाँ शेयर गरे बुकमा यो कुराहरु केही पनि लेखेको छैन u3 र u4 चाहिँ स्मलर कम्पोनेन्ट ओके सो दिस इज रिटन इन योर बुक द डिरेक्ट पार्टिकल इन 1D बक्स solid curve and dashed curve as shown dashed curve भनेको यो iu3 and iu4 भन्ने यसरी क्याप्सनमा लेखेको छ ओके सो इमेजिनरी पार्टलाई फेरि कम्प्लेक्सली दियौ भने त्यो रियल हुन्छ त्यो रियल भइसकेपछि त्यो रियलको सर्टेन प्रोबेबिलिटी वालमा पनि भयो भने त्यो एटेन्युएट गरेर अथवा टनेल गरेर बाहिर निस्किन सक्छ त्यो प्रोबेबिलिटी अलरेडी एक्जिस्ट गर्छ जति थोरै भए सो दिस इज द प्रब्लम सो दिस सिक नीड अफ अनदर ट्रिटमेन्ट फिल्ड एस्पेक्ट चाहियो भनेर यसले डिल गर्छ यो प्रब्लम बढेर के देखिदो रहेछ त्यो
it should be noted that U4 has a discontinuity. Book ma ekachoti yo lekha cha. U1 र U2 चाहिँ नि obviously continuity या vanish हुन्छ, continue हुन्छ. U4 or U3 both have discontinuity in its magnitude at x equals to 0 and x equals to 1. It cannot be avoided because large components U1 and U2 has to be 0 at the ones. Okay. Thus, the continuity conditions are not strictly obeyed at the wall for all solutions. Okay, so this is the first point that should be noted. Substituting this in equation of mathematics, again, larger component vanish huncha भनेर assume गरेका थियौं. The larger component vanish हुने खालको wave function लेखेका थियौं है. त्यो wave function लाई राखेर integrate गर्नु. The smaller component useful corresponding to one. Okay, so you have this relation after integration. E minus mc square by I s got c. A1 capital L, this is the width of the box along the x direction by n pi. This is cosine plus, let's say, integrating constant. Let's put integrating constant as well. U4 U1. Okay. अब हामी लास्ट रिलेसन लियौं. फर्स्ट रिलेसनबाट यो आएको. लास्ट रिलेसनमा पनि U1 र U4 कै रिलेसन छ. फर्स्ट र लास्टमा U1 U4, सेकेन्ड र थर्डमा U2 U3 को रिलेसन छ. सेकेन्ड र थर्डको लागि सिमिलरली भनेर वर्कआउट गर्दा भयो है. लास्ट रिलेसनबाट हामीले अघि जस्तै लेख्यौं भने U4 इक्वल्स टु यो पनि U4 हो, यो पनि U4, यहाँ पनि U4 छ है. U4 equals to minus I s got c by e plus mc square du1 by dx. So you have assumed you have U1. I mean, assume that as a larger component vanish हुने खालको. So we need to substitute. We should substitute U1 here, and we should differentiate it. यहाँ integrate गरेको थियौं, यहाँ differentiate गर्नु. Okay, substituting U1, considering larger component and solving, what you get this relation. माथि त इंटीग्रेटिंग कन्स्टेन्ट हालेको छौं, तल हामी डिफरेन्शिएट गरेका छौं, त्यहाँ हामीलाई त्यसको आवश्यकता भएन, कम्प्लिट सोलुसन आयो. सो U4 equals to minus I s got c by e plus mc square A1 n pi by L cos n pi x by L. माथि पनि लगभग त्यस्तै छ. अलिकति तल माथि केही होला, लगभग त्यस्तै छ. दुईटै के हो? दुईटै U4 हो. दुईटै त्यही बाइ स्पिनर हो. जसको प्रोबेबिलिटी थोरै छ, जुन चाहिँ बाउन्ड्रीजमा भ्यानिश हुँदैन. कन्टिन्युटी रिलेसनलाई त्यसले रुल आउट गर्छ अथवा कन्टिन्युटीलाई त्यसले डिसएग्री गर्छ है. ओके, अब हामी एउटा कुरा एज्युम गर्न सक्छौं. U4 आफै स्मलर कम्पोनेन्ट हो, यसको प्रोबेबिलिटी आफै स्मलर हुन्छ. इट्स भेरी स्मल प्रोबेबिलिटी हुन्छ. यसको प्रोबेबिलिटी मिनिमम भइदियो भने obviously यो कन्स्ट्यान्ट पनि यो पनि टेन्स टु 0 हुन्छ. If you compare with this is also minimal. So you can assume, considering it has a very less probability. So let's assume this constant tends to 0 and equate equation 10 and 11. You for today this equals to this लेख्न सकिन्छ है. अब constant larger हुँदै गयो भने अथवा भनौं न त्यो जुन हामीले लार्ज कम्पोनेन्ट भनेको छौं नि, लार्ज कम्पोनेन्ट स्मलर हुँदै गयो भने U4 लार्ज हुँदै जान्छ. त्यो कन्डिसनमा एउटा इक्वेसनलाई इक्वेट गरेर कन्स्ट्यान्टको रिलेसन निकाल्न सक्छौं. तर फर सिम्प्लिसिटी अहिले हामीले कन्स्ट्यान्ट अफ इन्टिग्रेसनलाई चाहिँ स्मल भनेर 0 भनेर दुईटालाई इक्वेट गर्नु. सो दिस इज 11, दिस इज फ्रम differentiation, this is from integration. Both equations are for U4. So these two relations for U4 agree if constant of integration is 0. And if say U4 equals to U4, if we solve it, solve गरे भने cosine function चाहिने plot यो filter out हो, cancel नगरौं. किनभने त्यो त स्ट्रेट त्यसले रिप्रेजेन्ट स्ट्रेटलाई गर्छ. स्ट्रेट नेभर भ्यानिश, इट्स कम्पोनेन्ट शुड भ्यानिश. सो डु नट क्यान्सल इट आउट, इट शुड फिल्टर इट आउट. or you need to say
these represent the state of a physical system which never vanishes. Components should vanish. So because of the because of this you get. Solve गर्ने यस्तो खालको रिलेसन आउँछ E square minus M square C square equals to H squared C N pi by L square. Okay. यसबाट हामी E को एक्सप्रेसन लेख्न सक्छौं E equals to plus minus M square C square M square C4 plus minus MC square. Sorry. यसलाई गरौँ है यो MC square. मैले त्यही कपी गरेछु. 1 plus this form. Okay. So it agrees with non-reductive limit. यसलाई हामीले यो क्याल्कुलेट गरे पनि S square N square pi square 2ml square. It agrees with non-reductive. Targets Dirac को target चाहिँ यही थियो non-reductive limit मा एग्री गर्छै गर्दै non-reductive जस्तै बनाउन खोजेको त्यसलाई repulsive force ले कन्फाइन गर्न खोज्यौ र छेउमा बाउन्ड्रीजहरुमा भ्यानिश गराउन खोज्यौ भ्यानिश गराए पनि स्मलर कम्पोनेन्टहरु चाहिँ कन्टिन्युटी तिनीहरुको कन्टिन्युटी हुँदैन भन्ने कुरा अथवा कन्टिन्युटी ब्रेक हुन्छ भन्ने कुरा चाहिँ डिस्कस गर्यौ यो कन्स्ट्यान्ट इन्टिग्रेसनलाई पनि almost 0 भन्नु भ्यानिश गर्नु साउन्ड. So for positive energy case, you get two different eigenfunctions corresponding to a quantum number n. In the lower limit, you have E equals to n. If A2 is 0, because we have assumed A1 is a larger component, I mean a particle positive energy spin up consider गर्यो भने up and down मा कुनै एउटालाई अप्टिमाइज गरिदियो भने हाम्रो सल्युसन चाहिँ यस्तो टाइपको हुन्छ. अप एनर्जी स्टेट को लागि हो यो चाहिँ this is for U1, this is U2 and U3. We haven't discussed it. This is U4. So U1 larger component भने U4 को पनि certain value हुन्छ. Okay. Similarly, A1 equals to 0. This is for A2 equals to 0. If you consider A1 equals to 0, माथिलाई हामीले smaller component भन्यो यसलाई अप्टिमाइज गर्यो सेकेन्डलाई भने स्पिन डाउन को प्रायोरिटी हाई छ भन्यो भने दुवै एनर्जी स्टेट अप हो एनर्जी स्टेट पोजिटिभ हो पोजिटिभ मध्ये पनि हामीले स्पिन अप र स्पिन डाउनलाई अप्टिमाइज गर्यो प्रायोरिटी हाई छ भने एज्युम गर्यो भने यसरी सल्युसन हुन्छ U3 मा रिलेसन. Okay, similarly you can do it for U2 and U3 as well using second relation and third relation. So equation 12, 14 and 15 represent our required eigenvalues and bispins. Okay. त्यसै गरी अर्को दुईटाको लागि पनि U2 र U3 को लागि पनि वर्कआउट तपाईहरु गर्न सक्नुहुन्छ है. ओके, अब यो नेक्स्ट पार्टमा जाउँ. लास्ट क्लासमा हामीले कन्जुगेसन Dirac conjugation function wave function माथि बार राखेर डिस्कस गरेका थियौ. Find the expression for energy eigenvalues and eigenfunctions for Dirac particle. Okay, we have already done this. So that Dirac particles show charge conjugation property or discuss the conditions under which it shows the covariant form of Dirac equation. Let's start from covariant form of Dirac equation for a free particle. Gamma nu p nu minus IMC psi equals to 0. अगाडिको क्लासमा हामीले जे गरेका छौं त्यही अनुसारले नै मैले एकैचोटी राखिदिएको हो. In the presence of electromagnetic field, this momentum should be written in this way. Those are heavy. So substituting second in first, this equation represents motion of an electron. Let's say this is for electron of charge E in an electromagnetic field. Okay, so again writing, assuming this momentum as an operator, we write we replace this by I squared d by dx nu. This is for electron. We have assumed it. For a positron, suppose you want to write
similar equation for positron having opposite energy than that of electron, then what we need to change the sign of this particle. It's a plus रहेछ यो अगाडि नै p राख्यो भने this is for, if this is for electron, then equation third is for positron. Okay, so this is for positron. अब हामीले अगाडि क्लाइन गोर्डनमा डिस्कस गरेको छ चार्ज कन्जुगेसन फंक्सन लेखेका छौं र चार्ज कन्जुगेसन फंक्सन वेभ फंक्सन कुन बेला कन्जुगेट हुन्छ त्यो पनि हामीले वर्कआउट गरेका छौं यसरी लेखेका थियौं सपोज दिस इज आवर सल्युसन फर प्री पार्टिकल सल्युसन इज दिस इज स्पाइनरको केसमा गरेका थियौं बाइ स्पाइनर भयो भने अझै दुईटा थपिन्छ स्पाइनरको केसमा हामीले यसरी कन्जुगेसन भनेको प्रोपर्टिज कन्जुगेट हुनु पर्यो u को ठाउँमा v आउनु पर्यो v को ठाउँमा u आउनु पर्यो र यसलाई हामीले रिराइट गर्यो भने यो खालको एउटा यो पली आइसोस्पिन म्याट्रिसेस चाहिएको रहेछ यो अगाडि हामीले रिकल गरे पनि हामीले फर्स्ट सेमेस्टरमा पनि आइसोस्पिन डिस्कस गर्दाखेरि यो रिलेसन लेखेका थियौं ओके so for Klein Gordon particle in order to recall charge conjugation solution that we had written before is as follows. This is charge conjugation. This is your solution of Dirac equation or solution of Klein-Gordon equation in that case, and its conjugate should be here. Okay. Based on this, for Dirac particle, we assume Dirac particle को लागि हामीले यही नै हो खाली यो psi c लाई हामीले ब्राकेटबाट psi c मात्र लेखिदियौ यहाँ यसलाई हामीले c लेख्यौ यो चाहिँ नि obviously 4/4 हुनुपर्छ हाम्रो केसमा यसलाई हामीले psi star कन्जुगेसन लाई लास्ट क्लास हामीले माथि बार राखेको थियौ let's consider equation third for this state for C psi star state. Similar workout as previous case. Previous case भनेको अगाडिको क्लासको वर्कआउट जस्तो हामीले अगाडिको क्लासमा यो इक्वेसन को टेम्पोरल स्पेशियल पार्टलाई सेपरेट गरे यो स्पेशियल पार्ट भयो के रन्स फ्रम 1 to 3 यो टेम्पोरल पार्ट हो है इक्वेसन थर्ड लियौ यसको मतलब के को लागि लियौ पोजिट्रोनको इक्वेसन ल्याएको छ है बीचमा प्लस हुने बित्तिकै पोजिट्रोनलाई रिप्रेजेन्ट गर्छ भनेर बुझिन्छ okay so this is a similar workout as in the previous case last class ko workout one page ko workout छ त्यो workout यसमा राख्नु है okay so we have written our equation for this state the whole C psi star state को लागि हामीले लेखेको त्यसले वेभ फंक्सन भनेको अथवा स्टेट भनेको C psi star okay त्यही कपी गरे मैले now we take complex conjugate अब पोजिट्रोन को कम्प्लेक्स कन्जुगेट लिए भने इलेक्ट्रोन तिर ल्याउन कोसिस गरे हामी पोजिट्रोन को लागि इक्वेसन बनायो इलेक्ट्रोन तिर ल्याउन कोसिस है अनि इलेक्ट्रोन को लागि अलरेडी इक्वेसन हामीसँग सुरुमा इक्वेसन 1 or 2 त्यहाँ छँदै छ त्योसँग कम्पेयर त्यो कम्पेयर गर्दाखेरिको जुन कोएफिसिएन्टहरु आउँछ नि त्यो कन्डिसन्स त्यो कन्डिसनमा चाहिँ डिरेक्ट पार्टिकल ले चार्ज कन्जुगेसन प्रोपर्टी सेटिस्फाई गर्छ है लेट्स टेक कम्प्लेक्स कन्जुगेट अफ दिस कम्प्लेक्स कन्जुगेट भनेको अब आई को ठाउँमा माइनस राख्नु पर्यो यहाँ मैले त्यही किसिमले कलरहरु चेन्ज गरेको छु यसको पनि कन्जुगेट लिनु पर्यो है अब टेम्पोरल पार्ट यो स्पेशियल पार्ट हो स्पेशियल पार्ट obviously त्यही रहन्छ टेम्पोरल पार्टमा पनि हामीले कन्जुगेट लिनु पर्यो यहाँ पनि कन्जुगेट लिनु पर्यो यो पनि कन्जुगेसन भयो यसैगरी यतातिर त आई छैन so multiply this relation अब यसलाई म्याथमेटिकली कम्पेरेबल बनाउनको लागि यो c लाई के गर्नु पर्यो भनेर multiply this relation by c star inverse from the left यसरी गर्यो भने c star inverse from the left गर्यो भने बीचमा चाहिँ यस्तो खालको आउने भयो c star from the left
Okay, यहाँनिर इन्भर्स एउटा टर्म ओके इन्भर्स यहाँ छँदैछ यहाँ भित्र इन्भर्स राख्यौँ यहाँनिर इन्भर्स भएको टर्म छ so this reduces to 1 okay comparing this अब यसलाई हामी comparing this relation is obviously for electron हामीले conjugation लिइसकेका छौँ चार्जलाई conjugate गरिसकेका छौँ भनेको पोजिट्रोनबाट फेरि इलेक्ट्रोनमा गयौँ comparing this with the Dirac equation for electron which is the conjugation of positron त्यो इक्वेसन कुन थियो यहाँ मैले कपी पेस्ट गरेर ल्याएँ त्यो इक्वेसन यस्तो खालको थियो Dirac equation for electron यो स्पेसियल पार्ट भयो यो टेम्पोरल पार्ट कन्जुगेसन लिँदा अलरेडी माइनस आइसकेको छ दुईटैमा खाली यतातिर यो रिलेसन्सहरु छ नाउ वी कम्पेयर इक्वेसन 6 and 7 comparing these two we get two relations gamma k equals to c conjugate inverse gamma k this is also conjugation of gamma k c conjugation and gamma 4 equals to this is for spatial components this is for temporal components so minus gamma 4 or gamma 4 equals to minus this is almost the same except this 4 both are same so these are actually the conditions under which Dirac particles show conjugation property. You do the conditions satisfy matra Dirac particle conjugation property dekhन्छ. Okay, this has been experimentally verified after a long time. Dirac calculation पछाडि almost exactly मलाई थाहा छैन 40-50 years पछाडि recently हामी MSc पढ्दा अथवा त्यो पढ्न भन्दा इमिडिएट अलिकति पछाडि त्यो बेलामा मात्रै कन्जुगेसन प्रपर्टी एक्सपेरिमेन्टली भेरिफाई भएको Dirac particle ले conjugation property शो गर्छ जबकि क्लाइन गोर्डन पार्टिकल भनेको बोसोनिक पार्टिकल हो तिनीहरुको conjugation property त धेरै पहिले यही बेला नै 1920s देखि 30s सम्म नै भेरिफाई भएको त्यसैले धेरै एक्सपेरिमेन्टलिस्टहरु क्लाइन गोर्डनले शो गर्छ भने Diracले पनि शो गर्नुपर्छ भनेर धेरै एटेम्प्टहरु गरे एकदमै tedious work पछाडि भेरिफाई भएको These two conditions lead conjugation property for Dirac particle, which is now established. In the standard, यो मैले खाली एउटा राखे मात्रै in the standard Dirac Pauli representation. एउटा अर्को रिप्रेजेन्टेसन छ जुन अहिले हाम्रो फिल्डमा पनि यो रिप्रेजेन्टेसन आउँदैन स्ट्यान्डर्ड पछि आउँछ राइडरको बुकमा पछि आउँछ पेस्किनको बुकमा त्यो स्कोप छैन In the standard Dirac Pauli representation Gamma 2 and gamma 4 are purely real and gamma 3 and gamma 1 are imaginary or complex. यसरी यो रिप्रेजेन्टेसनले यो दुईटालाई gamma 2 र gamma कुनै दुईटा मध्ये यो दुईटालाई चुज गरेको छ त्यसलाई रियल बनाएको छ यो रिप्रेजेन्टेसनमा र gamma 1 र gamma 3 लाई चाहिँ इमेजिनरी बनाएको छ यो खालको रिप्रेजेन्ट यसरी बनाएर बेसिसहरु बनाउने र फर्दर यसलाई अप्लाई गर्ने रियल केसेसहरुमा त्यो अप्रोच भनेको स्ट्यान्डर्ड Dirac Pauli representation. Dirac Pauli found that the above condition satisfies for C equals to C star equals to C star universe. Okay, which is actually in this representation what they found उनीहरुले रिप्रेजेन्टेसन यो गर्नुको रिजन नै त्यही थियो यो इक्वल कोसँग हुन्छ भन्दा गामा 2 सँग हुन्छ यो गामा 2 लाई उनीहरुले रियल बनाए अब्जर्भ गर्न सक्यो है so this should be noted this is different thing I have just mentioned it here यहाँसम्म मात्रै हाम्रो काम यो दुईटा कन्डिसन सेटिस्फाई हुनुपर्छ Dirac पार्टिकल ले चार्ज कन्जुगेसन प्रपर्टी शो गर्नलाई है Okay, so next class में हामी हेलिसिटी र काइरलिटी भोलि पर्सि हामी यो क्लास चाहिँ सकाउँछौं हाइड्रोजन एटमको पनि सकाउँछौं दुई दिन लगातार क्लास लिनुपर्छ हेलिसिटी एन्ड काइरलिटी अफ Dirac पार्टिकल र त्यसभन्दा पछि लास्ट क्लासमा दुईटा क्लास अहिले मैले अझै लिनुपर्ने भयो आजको क्लास 11th क्लास थियो 12 13 दुईटा क्लास अझै लिएर म यो कोर्स सकिन्छ मेरो पार्ट भनौं अथवा भनौं यो single particle relativistic quantum mechanics
part. Okay. केही क्वेसन्सहरू छ भने सोध्नुहोस् अथवा लेख्नुहोस् है। लेख्दा पनि हुन्छ, लेख्यो भने म त्यो पढेर यस्तै रिप्लाई लामो रिप्लाई भयो भने रिप्लाई नगर्न सक्छु, छोटो छ भने रिप्लाई गर्छु। कमसेकम क्वेसनहरू यो पर्टिकुलर रिलेसन जस्तै यहाँनिर कन्स्ट्यान्ट अफ इन्टिग्रेसनमा तपाईँले थिङ्क गर्नुपर्छ, त्यसलाई 0 भने के हो, त्यो बढ्यो भने त्यसको मिनिङ के हो, जुन लार्जर कम्पोनेन्टमा हामीले लार्जर कम्पोनेन्ट र स्मलर कम्पोनेन्टको रिलेसन निकालेको छौँ, जसको स्पिन स्टेट पनि अपोजिट छ। यस्तो कुराहरू कुनै कुरा आफूलाई अरू पनि किताबहरू पढेर पेपरहरू पढेर सर्च गरेर कुनै कुरा आयो भने मलाई लेख्नु होला, कमसेकम म त्यो पढेर क्लासमा जाने अगाडि अथवा पछाडि डिस्कस गर्न सक्छु। त्यो यस्तो कुरा हुनुपर्छ भनेर। किनभने कतिपय कुराको एक्ज्याक्ट डिस्कसन, एक्ज्याक्ट कन्सेप्ट चाहिँ कसैले पनि आफ्नो किसिमले, मैले पनि केही कुराहरू एडिसनल कुराहरू आफ्नो किसिमले अन्डरस्ट्यान्ड गरेको कुरा सेयर गर्ने है। एब्सोल्युट कुरा कन्सेप्टहरू भएको भए त किताबमै लेखिन्थ्यो नि। एब्सोल्युट कन्सेप्ट कतिपय अन्डरस्ट्यान्डिङको कुरा, एब्सोल्युट कन्सेप्ट जहाँनिर एक्सपेरिमेन्टल भेरिफिकेसन आउँछ नि, जुन इक्वेसनलाई अथवा फाइनल इक्वेसन भनौँ अथवा इन्टरमिडिएट इक्वेसन भनौँ, जसद्वारा एक्सपेरिमेन्टल भेरिफिकेसन हुन्छ, त्यो इक्वेसन चाहिँ त्यसको पिक्चर हुन्छ। अदरवाइज अरू इक्वेसन्सहरू हुन्छ बिचमा, तिनीहरूको पिक्चर हामीले आफै बनाउनु पर्छ। नबुझेको कुराहरू कन्सेप्ट चाहिँ नै यो एक खालको कन्सेप्ट भनौँ, एक खालको भिजन भनौँ, त्यो आफैले बनाउनु पर्छ। ग्रे सेड हुनसक्छ त्यो है, कम्प्लिटली व्हाइट नहुन सक्छ, तर बनाउनै पर्छ। त्यही पार्ट नै हामीले अलिकति थिङ्क गर्ने पार्ट हो। ओके ओके, आज स्टप गर्छु, आज थोरै नै थियो, त्यति राम्रोसँग मैले बोल्न पनि सकिनँ, अघि डिस्टर्ब पनि धेरै भयो साउन्ड आएर। ओके, थ्याङ्क यू।